वारेन बफेटले चाहिँ एकचोटि के भन्नुभएको थियो भने आई जस्ट होप आई सी लट्स अफ रिसेसन, अर्थात् उहाँलाई चाहिँ आर्थिक मन्दी भएको हेर्न मन छ अरे। यसको मतलब यो होइन कि उहाँ एकदमै दानवै हुनुहुन्छ, अरूको समस्यामा रमाउने गर्नुहुन्छ। नो, यो एउटा प्योरली इन्भेस्टिङ कन्टेक्स्टमा भनिएको हो र यो धारणा अरू विभिन्न सक्सेसफुल इन्भेस्टर्सहरूको पनि हुन्छ, मेरो पनि छ। हेर्नुहोस्, बियर मार्केटको बटमतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुन पनि चाँदीको भाउमा पाउन सकिन्छ र चाँदी फलमको भाउमा। एक हिसाबले स्टक मार्केटमा चाहिँ सेल लाग्ने गर्छ। हामीले चाहिँ राम्रो राम्रो कम्पनीको सेयर पनि सस्तोमा पाउन सकिन्छ र त्यति बेला हामीले भ्यालु इन्भेस्टिङ गर्न सक्छौँ। आखिर भ्यालु इन्भेस्टिङ भनेको के हो त? यो टपिक चाहिँ एकदमै समय सान्दर्भिक छ। जब नेप्से यत्रो खसिसकेको छ, हामीलाई चाहिँ एउटा राम्रो भ्यालु इन्भेस्टिङ गर्ने मौका हुन सक्छ। म के चाहन्छु भने यहाँहरूले चाहिँ अब अपकमिङ बुल मार्केटको भरपुर फाइदा उठाउनुहोस्। मसँगै रहनु होला, मजा आउनेवाला छ। प्राइस र भ्यालु, अझ स्पेसिफिक इन्ट्रिन्सिक भ्यालु। पहिला सुरु हामी यो दुईटा कन्सेप्ट बुझौँ है। प्राइस भनेको चाहिँ यहाँहरूलाई नै थाहा छ, मार्केटमा हामीले त्यो सेयर किन्नको लागि कति पैसा तिर्नुपर्छ, द्याट्स प्राइस। यो चाहिँ कन्स्ट्यान्टली चेन्ज हुने कुरा हो र डिटर्माइन गर्छ पब्लिक सेन्टिमेन्टले। यदि धेरैजनाले चाहिँ मार्केट बढ्ला जस्तो लाग्छ भने किन्न खोज्छन् र प्राइस पनि बढ्छ। अब धेरैजनालाई घट्ला जस्तो लाग्छ, किन्नै खोजिरहेछन्, बेच्ने कुरा छ भने प्राइस पनि घट्छ। अर्को साइडमा छ भ्यालु। भ्यालु भनेको चाहिँ पब्लिक सेन्टिमेन्ट मार्केटबाट अलग कुरा हो। त्यो कम्पनीको सेयरको एक्चुअल्ली वर्थ कति छ त, त्यही नै हो त्यसको इन्ट्रिन्सिक भ्यालु। हेर्नुहोस्, कम्पनीको पनि एउटा फन्डामेन्टल स्ट्याटस हुन्छ, त्यसको सम्पत्तिहरू हुन्छ र त्यहीबाट डिराइभ हुन्छ एउटा इन्ट्रिन्सिक भ्यालु। जब कम्पनी ग्रो गर्दै जान्छ त्यसको यो भ्यालु पनि बढ्दै जान्छ। इक्जाम्पलको लागि कुनै एउटा कम्पनीको सेयरको इन्ट्रिन्सिक भ्यालु चाहिँ 200 रुपियाँ छ र त्यसको मार्केट प्राइस चाहिँ 300 रुपियाँ छ। अब भन्नुहोस्, त्यो सेयर ओभर भ्यालुड भयो कि अन्डर भ्यालुड? यस, ओभर भ्यालुड। किनभने त्यसको एक्चुअल वर्थ 200 हो, तर मार्केट पार्टिसिपेन्टहरूले त्यसलाई बोनी लगाइरहेछन् 300 रुपियाँ। त्यही भएर त्यो 100 रुपियाँ चाहिँ त्यसको ओभर भ्यालुड भयो। अब यही केसलाई उल्टो तरिकाले हेरौँ, त्यो सेयरको इन्ट्रिन्सिक भ्यालु भनेको 200 रुपियाँ, तर यति बेला चाहिँ त्यसको मार्केट प्राइस छ 100 रुपियाँ भने अहिले चाहिँ त्यो अन्डर भ्यालुड भयो। त्यो चाहिँ डिस्काउन्टमा पाइराखेको छौँ हामीले त्यो सेयर अहिले किनेर जब त्यसको असली वर्थमा पुग्छ नि मार्केट भ्यालु, त्यति बेला बेच्यो भने एउटा प्रफिट कमाउन सकिन्छ र भ्यालु इन्भेस्टिङ भनेको यही नै हो। सो सिम्पली भन्नुपर्दा फेरि चाहिँ भ्यालु इन्भेस्टिङ भनेको एउटा यस्तो इन्भेस्टिङ स्ट्र्याटेजी हो जहाँ चाहिँ हामीले एउटा राम्रो कम्पनीको सेयर डिस्काउन्टमा किन्छौँ र त्यसलाई त्यति बेलासम्म होल्ड गर्छौँ जति बेलासम्म मार्केटले त्यो रियलाइज गर्दैन। वारेन बफेट, चार्ली मङ्गर, मनिष पवरे अनि यस्तै विभिन्न सक्सेसफुल लगानीकर्ताहरूले युज गर्ने स्ट्र्याटेजी पनि यही त हो। सेयर प्राइस पत्ता लगाउनु त ठुलो कुरा भएन, किनभने त्यो मार्केटले डिटरमाइन गर्ने कुरा हो र हामीले नेप्सेको वेबसाइटमा मजाले हेर्न सक्छौँ। तर कम्पनीको सेयरको इन्ट्रिन्सिक भ्यालु चाहिँ कति हो त? दिस इज द बिग क्वेसन एन्ड दिस इज वेयर फन्डामेन्टल एनालिसिस कम इन्टु प्ले। फाइनेन्समा चाहिँ सेयरको इन्ट्रिन्सिक भ्यालु निकाल्नको लागि विभिन्न तरिकाहरू छन्, जस्तै कि कसैले कम्पनीको फ्युचर अर्निङलाई डिस्काउन्ट गरेर त्यसबाट त्यसको सेयरको इन्ट्रिन्सिक भ्यालु निकाल्छन् भने कसैले त्यो कम्पनीको ब्यालेन्स सिटबाट एक्जिस्टिङ नेटवर्थ पर सेयरलाई लिएर नै त्यसको इन्ट्रिन्सिक भ्यालु मान्छन्। यस्तै अरू विभिन्न मोडल्सहरू पनि छन् यसको लागि। यदि तपाईँ भ्यालुएसनमा भिडियो चाहनुहुन्छ भने शेयर दरबारको इन्स्टाग्राम फेसबुक एकाउन्टमा डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ अथवा कमेन्टमा पनि लेख्न सक्नुहुन्छ है। एनीवे, यहाँ तपाईले देख्नुभयो होला इन्ट्रिन्सिक भ्यालु भनेर पनि ठ्याक्कै एउटा फिक्स भ्यालु छैन, फरक हुन सक्छ। बट द्याट्स फाइन, किनभने हामीले डिस्काउन्टमा सेयर किनिरहेछौँ नि त। 200 को सेयर 100 मा किनिरहेछौँ भनेपछि त्यहाँ मार्जिन अफ सेफ्टी छ एन्ड वी आर सेफ। भ्यालु इन्भेस्टिङले किन काम गर्छ भन्दा फेरि इन द सर्ट रन मार्केट इज अ भोटिङ मेसिन, बट इन द लङ रन इट इज एन वेइङ मेसिन। मतलब कम्पनीको सेयर प्राइसलाई चाहिँ छोटो समयमा धेरै कुराले इम्प्याक्ट पार्छ, यसमा धेरै उथलपुथल हुन्छ, तर लङ रनमा यसले अल्टिमेटली पछ्याउने भनेको कम्पनीको फन्डामेन्टल्सलाई नै हो र फन्डामेन्टल्स यो चाहिँ समय सँगसँगै बढ्दै जान्छ। त्यसकारण मार्केटमा चाहिँ जति नै ठुलो बियर पसोस्, जति नै पेसिमिजम होस्, संसारै ध्वस्त होला जस्तो होस्, तर हिस्ट्रीले के देखाएको छ भने मार्केट बाउन्स ब्याक गर्छ नै गर्छ। यसकारण बियर मार्केट भनेको चाहिँ राम्रो कम्पनीको सेयर सस्तोमा उठाउने सुवर्ण अवसर हो। नेप्सेमा पनि यो अवसर आउँदैछ है, तयारी अवस्थामा रहनु होला। यस विषयमा चाहिँ अब पछिको भिडियोमा थप चर्चा गरौँला।
म आफ्नो स्ट्र्याटेजी पनि सेयर गर्नेछु। फेरि भन्छु, अब आउने बुल मार्केट चाहिँ मजाले राइड गर्नुपर्छ। आजको लागि चाहिँ यति नै थियो। हेरिदिनु भएकोमा धन्यवाद। किप काम एन्ड इन्भेस्ट वाइजली।